यमनको सरकारी फौजका एकजना वरिष्ठ कमान्डरको हुथी विद्रोहीसँगको झडपमा मृत्यु भएको छ। यमनी सेनाका एक अधिकारीका अनुसार दक्षिणी ढाली प्रान्तमा हुथी विद्रोही र सेनाबीच भएको भिडन्तका क्रममा उक्त घटना भएको हो। साउदी अग्रसरतामा हवाई आक्रमण तीव्र भएसँगै ढाली प्रान्तमा पहिलो केही दिनदेखि सशस्त्र सङ्घर्ष चर्किएको छ। भिडन्तकै क्रममा सरकारी सेनाका ब्रिगेड कमान्डर सैफ शुक्राको मृत्यु भएको हो। स्रोतका अनुसार अरू दुईजना सैनिक अधिकृतको पनि ज्यान गएको छ। स्रोतका अनुसार ढालीमा भारी हात हतियार र तोपको समेत प्रयोग गरिएको छ। जनधनको निकै क्षति भएको अनुमान गरिएको यस भिडन्तका क्रममा हुथी विद्रोहीका लडाकु पनि मारिएका केही र केही घाइते भएका छन्। स्थानीय अधिकारीहरूको हुथी विद्रोही विरुद्ध ढालीमा ठुलै सैन्य कारवाही थालिएको बताएका छन्। ढालीका चाखाव सुलेम र अलराबीलाई सरकारी फौजले पुनः नियन्त्रणमा लिएको छ। गत बुधबार साउदी गठबन्धनले ढालीमा हवाई आक्रमणमा तीव्र बनाएको जनाएको थियो। सरकारी नियन्त्रणमा रहेको ढाली प्रान्तमा केही सातादेखि दुवै पक्षबीच भीषण युद्ध चर्किएको छ। यमनमा सन् 2014 गृहयुद्ध जारी छ। हुथी विद्रोहीले अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रपति अब्द राबु मन्सुर हाडीलाई निर्वासित गर्न बाध्य पारेका थिए, तर साउदी गठबन्धनको सहयोगमा राष्ट्रपति हाडी पुनः सत्तामा आएका छन्।